नमस्ते अनि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। यो भिडियोमा हामी न्युअन्स कम्युनिटीको भोकलाइजर एक्सप्रेसिभलाई कसरी इन्स्टल गर्ने र ल्यापटपमा NVDA सँग कसरी कन्फिगर गर्ने यो NVDA को एडन हो। कतिपय तपाईहरुलाई थाहा नै होला स्मार्ट भोइस अनि iOS मा भोइस ओभर जस्ता टुलहरु छन् जस्तै समान्था लेखा जस्ता भोइसहरुले सपोर्ट गर्छन्। त्यस्तै NVDA मा पनि न्युअन्स कम्युनिटीले भोकलाइजर एक्सप्रेसिभ भन्ने एडन रिलिज गरेको छ जसमा हामी समान्था र लेखालाई प्रयोग गरेर आफ्नो TTS र ल्यापटप एक्सपिरियन्स या डेस्कटप एक्सपिरियन्सलाई बढाउन सक्छौं। यसको लागि सबभन्दा पहिले NVDA इन्स्टल भएको हुनुपर्छ हाम्रो कम्प्युटरमा। अनि त्यसपछिको मा चाहिँ NVDA का 3 वटा एडनहरु भोकलाइजर एक्सप्रेसिभ र त्यसमा प्रयोग हुने 2 वटा भोइसहरु हामीले प्रयोग गर्नुपर्छ रेखा र समान्था समूहसँग। पहिला तिनीलाई इन्स्टल गरौँ त्यसपछि सेटिङ गर्न सिक्छौं। यता Run dialog type the name D colon. मैले D कोलन मा राखेको छु। New volume D. .3 of NVDA items view list VE 2.2 भोकलाइजर एक्सप्रेसिभलाई इन्स्टल गरौँ पहिला। VE 2.2 driver V2000 क्लिक गरे मैले add-on installation dialog no button alt N एडन इन्स्टलेसन डायलग आइसकेपछि Alt Y या त Y ट्याब गरेर इन्टर गर्नु होला। यस about add-on yes button alt pressed file explorer installing at restart NVDA dialog changes were made to रिस्टार्ट भनिरहेको छ। अहिले यो चाहिएन 2 वटा एडनहरु इन्स्टल गर्नुपर्छ हामीले त्यही भएर यसलाई नो गरौँ मैले। no button alt N pressed file explorer Vocalizer Expressive 2 voice enu Samantha embedded compact add-on 2 of 3 अब समान्थालाई इन्स्टल गरौँ। add-on installation प्रोसेस सेम नै हो यसलाई पनि यसमा क्लिक गर्नु। no about that yes but pressed file explorer install restart NVD no button alt N यहाँ पनि नो गरे मैले। press file लेखा इन्स्टल गर्छु म। Vocalizer Expressive 2 voice IE Leka add-on installation no button alt N yes button press file explorer install restart NV no yes button alt Y रिस्टार्ट गरौँ अब लास्टमा। pressed file loading NVDA please wait file NVDA रिस्टार्ट Pain. सक्यो। त्यसपछि सिन्थेसाइजरमा न्युअन्स कम्युनिटीको भोकलाइजर एक्सप्रेसिभलाई राखौँ। कन्ट्रोल इन्सर्ट र एस गरेर select nuance vocalizer expressive 2.2 2.2 यसमा इन्टर गरे मैले। Pain. समान्था छ पहिला बोलिरहेको। Run pain. बोलिरहेको छ। त्यसपछि तपाईहरुले इन्सर्ट एन्ड NVDA प्रेफरेन्सेस मेन्यु settings S. र डाउन एरो गर्दै Punctuate input just vocalizer automatic भोकलाइजर अटोमेटिक स्विचिङ सेटअप भन्छ यसमा क्लिक इन्टर गर्नु होला। vocalizer automatic त्यसपछि सबैभन्दा voice name locale name लोकल नेममा English English अफ एयर डाउन एरो गर्नु होला। त्यसपछि ट्याब गरेर voice name combo box Samantha collapsed समान्था छ एउटै भोइस छ त्यही भएर यहाँ detect text language based on Unicode characters checkbox checked बेस्ड अन युनिकोड ल्याङ्ग्वेज हुन्छ यसले चेक गर्नु होला। चेक नै छ अहिले। ignore numbers when detecting text language checkbox checked इग्नोर डिटेक्सन नम्बर भनेको चाहिँ नम्बरलाई चेक नै रहन्थ्यो यहाँ। ignore common punctuation when detecting text language checkbox checked यसलाई पनि सेम नै रहनु दिउँ। language assumed for Latin characters combo box English and collapsed ल्याटिनको लागि इङ्ग्लिस अहिले यसलाई OK button press pain ओके गरिसकेपछि फेरि रि सेटिङ गरौँ हामी लेखाको लागि हिन्दी पढ्नको लागि। NV settings S इन्सर्ट एन गरेर पी गरेर प्रेफरेन्सेसको लागि punctuation input vocalizer automatic language switching vocalizer automatic
ल्याङ्ग्वेज स्विचिङ हुन्छ यसमा क्लिक गरेँ मैले। Vocalizer automatic. त्यसपछि अब लोकल नेममा English, Hindi, India, high-end. हिन्दी इन्डिया हाई राखेँ मैले र ट्याप गर्छु। Voice name, combo box lekha. भोइस नेममा लेखा Detect text language based on Unicode characters checkbox check. बेस्ड अन भनेछ यो युनिकोडको लागि चेक नै रहन दिउँ यसलाई। Ignore numbers when detect. इग्नोर नम्बर वेन डिटेक्टिङ हुन्छ यसलाई अनचेक गरौँ। Not checked. यो नचेक गरिसकेपछि जस्तै डेस्कटपमा अथवा कुनै कुनै ठाउँमा जाँदा आइटम 2 अफ 2 भन्ने ठाउँमा आइटम 2 अफ 2 हुन्छ यस्तो टाइपको पर्छ। यसलाई अनचेक गऱ्यो भने त्यही अनचेक गर्नुपर्छ। पङ्क्चुएसनको लागि पनि Ignore common punctuation. कमन पङ्क्चुएसन पनि लेखा नपढोस् भन्नाले हामीले Not checked. नचेक गऱ्यौँ। अब ओके गर्छु। Language assumed for Latin characters. Combo box English. And collapse. OK button. यहाँबाट ओके प्रेस। Pane. अब हेरौँ त यसले कतिको पढ्दो रहेछ। Run. IRD. Tap pane. विन्डो खोलेँ मैले। Word. Home. वर्ड खोलिसकेपछि म यहाँ Document print layout. स्विच गर्छु Nepali. नेपाल। त्यसपछि यहाँ नमस्कार लेखेको छु मैले। नमस्कार। यसरी अब यसमा म इङ्ग्लिस चाहिँ राख्छु। English. Language document space. HELO. हेलो हेर्नु है। नमस्कार। Hello. फास्ट स्विचिङ हुन्छ यसरी। यसरी तपाईँहरूले न्युअन्स Paint. कम्प्युटरको यो भोकलाइजर एक्सप्रेसिभ प्रयोग गरेर आफ्नो विन्डोज एक्सपिरियन्सले अझै हाई बढाउन सक्नुहुन्छ। कम्प्याटेबल एडनहरू हो यिनीहरू, फास्ट काम गर्छ। मैले प्रिमियमबाट कम्प्याक्टमा झारेको छु। तपाईँहरूले यही भिडियोको कमेन्टमा या डिस्क्रिप्सनमा वेबसाइटको युआरएल पाउनुहुन्छ। त्यहाँदेखि यी तीनैवटा कम्पोनेन्टहरूले डाउनलोड गरेर इन्स्टल गरेर अहिले हामीले प्रयोग गरेका स्टेपहरू प्रयोग गर्दै तपाईँले इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। आजको लागि यति नै। अब अरू नयाँ भिडियोमा मन पर्यो भने लाइक कमेन्ट हानिहाल्नु होला, छुने होइन। सब्सक्राइब बटन आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ भने थिच्नु होला है त।